एजेन्सी करियर चाहिँ चार्मिङ भन्नेको लाइफ इन्सुरेन्स कम्पनीसँग हुन्छ. रिइन्सुरेन्स कम्पनीमा त एजेन्सी भन्ने हुँदैन, नन लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ एजेन्सी भन्ने हुन्छ तर खासै चार्मिङ हुँदैन. तर लाइफ इन्सुरेन्स कम्पनीको एजेन्सीको रूपमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ जब होइन, यो चाहिँ ध्यान दिउँ फेरि, जब फुल टाइम जब होइन, यो पार्ट टाइम जब जस्तो हो. एजेन्सी करियर चाहिँ यति कमाउन सकिन्छ, अघि त्यहाँ जबमा छिर्यो भने चाहिँ 30,000, 40,000, 50,000, 60,000, 1,00,000, 2,00,000, 3,00,000 यो निश्चित तलब पाउँछ महिना मरेपछि त्यो जबमा चाहिँ. तर एजेन्सी करियर भनेर चाहिँ कस्तो करियर हो भन्दाखेरि एसएलसी पास भए पुग्ने, नेपाल सरकारको बिमा ऐनमा उल्लेख भएको चिज कुरा गर्दैछु म, एसएलसी पास भएको नेपाली नागरिकहरूले कुनै पनि इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स एजेन्टको रूपमा तालिम लिएर प्रमाणपत्र लिएमा इन्सुरेन्स एजेन्सी बिजनेस गर्न पाउने भन्ने उल्लेख छ. त्यो अनुसार चाहिँ करियर यसमा बनाउन सकिन्छ. र इन्सुरेन्स एजेन्टले गर्छ के भन्दाखेरि व्यक्तिहरूलाई बिमा गराइदिने, यो त भेरी सिम्पल सुनिसक्नुभयो होला. तर बिमा गराइदिने भने के हो त भन्दा, जस्तो व्यक्तिहरूले ब्याङ्कमा त पैसा राखेको हुन्छ नि, आफन्तहरूले ब्याङ्कमा त डिपोजिट राखेको हुन्छ, सेभिङ्समा, करेन्टमा, केमा, एफडीमा, होइन. अब त्यो पैसा ब्याङ्कमा राखेको पैसा अथवा कतै सहकारीमा अथवा घरमै राखे होला, त्यो पैसालाई पोर्टफोलियो म्यानेज गर्न सिकाउने हो एजेन्सीले. हामीले इन्सुरेन्स एजेन्टलाई हाम्रो कम्पनीले चाहिँ सानीमा फाइनेन्सियल एडभाइजर भन्छ, होइन. तपाईँ फाइनेन्सियल एडभाइजरको रूपमा पनि आउन सक्नुहुन्छ एजेन्सीको रूपमा, एजेन्टको रूपमा. तपाईँले गर्ने के भन्दाखेरि पार्ट टाइम जस्तो लिए पनि भयो, फुल टाइम पनि गर्न सकिन्छ. तपाईँले हाम्रो कम्पनीमा तालिम लिने अथवा कुन जुनसुकै इन्सुरेन्स कम्पनीमा तालिम लिने, तालिम पश्चात तपाईँलाई चाहिँ बिमा समिति जुन सरकारी निकाय हो त्यहाँबाट लाइसेन्स आउँछ, गभर्मेन्ट लाइसेन्स भनौँ न, अ काइन्ड अफ, होइन, बिमा समितिबाट लाइसेन्स आउँछ तपाईँलाई. त्यो लाइसेन्स प्राप्त भएपछि अनि तपाईँले व्यक्तिहरूलाई खाता खोलाउन सक्नुहुन्छ, बिमा खाता भनौँ न, होइन. ब्याङ्कमा खाता खोलाउने भने जस्तो त्यो अर्को भयो, बिमाको खाता खोलाउने कि बिमा गराउने ग्राहकलाई. अनि एजेन्सी व्यक्तिले चाहिँ के गर्छ त भन्दा, बिमा कम्पनी, त्यो त हामी तालिम दिन्छौँ, बिमा कम्पनीको व्यक्तिहरूले तालिम दिन्छ कि कस्तो कस्तो बिमाको खाताहरू छ त्यहाँ, अनि ग्राहकहरूलाई कसरी चाहिँ यो खाता खोल्नलाई उत्प्रेरित गर्ने, के छ त यो विशेषता, बिमाको फाइदाहरू के छ, 10-12 बिमाको फाइदाहरू छ. आज यो सेसनमा भन्न उपयुक्त भएन, अर्को कुनै टाइममा मौका मिल्यो भने तपाईँसँग कुरा गर्नलाई. यति धेरै बेनिफिट छ त्यो बिमाको खाता खोल्दा, ग्राहकले भन्यो कि त्यो खाता खोल्छ, भनेपछि तपाईँले ग्राहकलाई भन्न जान्नुभयो भने खाता त जसले पनि खोलिदिन्छ. अनि त्यो खाता खोलेपछि यस्तो राम्रो एउटा फी, अब काम गरे जस्तो फी त पाइन्छ नि त, होइन. तपाईँ इन्सुरेन्स एजेन्टको रूपमा चाहिँ ग्राहकलाई कन्भिन्स गरिदिनु भयो सानीमा लाइफको तर्फबाट, फर इक्जाम्पल भने तपाईँले मेहनत गरेपछि त जहाँ पनि पैसा त आउँछ नि. तपाईँ टिचिङ गर्नुहुन्छ त्यहाँबाट पनि पैसा आउँछ, तपाईँ कुनै बिजनेस गर्नुहुन्छ त्यहाँबाट पनि पैसा आउँछ, तपाईँ एउटा जेसुकै गर्नुहोस् न त्यहाँ कमाइ त भइरहेको हुन्छ नि, कमाइ नगरे त केही पनि गरिँदैन नि त, होइन. भनेपछि यसरी तपाईँले सानीमा लाइफको प्रोडक्टहरू चाहिँ कन्भिन्स गरिदिनु भयो भने तपाईँलाई एकदमै राम्रो फी तपाईँलाई आउँछ. अनि त्यो फी यति धेरै हुन्छ कि तपाईँको चाहिँ अथाह हुन्छ, लाखौँ लाख